हेलो फ्रेन्ड नमस्कार म विशाल तपाईं हेर्दै हुनुहुन्छ माई स्मार्ट सपोर्ट इन नेपाल युट्युब च्यानल र आज म तपाईहरुलाई एउटा नेपाली आफ्नो कम्प्युटर ल्यापटपमा चाहिँ नेपाली टाइपिङ कसरी गर्ने सजिलैसँगले भनेर त्यसबारेमा बताउने छु केही जानकारी दिनेछु र भिडियो सुरु गर्नुभन्दा पहिला तपाईलाई म बताउन चाहन्छु कि तपाईले अहिलेसम्म हाम्रो युट्युब च्यानल माई स्मार्ट सपोर्ट इन नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्न नभुल्नुहोला किनकि म तपाईहरुको लागि टिप्स एन्ड ट्रिक भिडियोहरु लिएर आउने नै छु सो तपाईले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस् र छेउमा बेल आइकन देखाउँछ त्यहाँ क्लिक गर्न नभुल्नुहोला र अब जाउँ हामी भिडियोतिर जसको नाम छ तपाईले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ या तपाईले भिडियो डिस्क्रिप्सन लिंक छ त्यहाँ क्लिक गरेर तपाई डाइरेक्टली यो वेबसाइटमा आउन सक्नुहुन्छ जसको नाम छ गुगल इनपुट टुल्स भन्ने छ यो गुगल इनपुट टुलमा चाहिँ तपाईले चाहिँ आफ्नो एउटा के सफ्टवेयर डाउनलोड गर्नुपर्ने छ त्यो सफ्टवेयर डाउनलोड गरेर तपाईले आफ्नो ल्यापटपमा चाहिँ नेपाली टाइपिङ चाहिँ सजिलैसँगले गर्न सक्नुहुन्छ जस्तै यहाँ गुगल इनपुट टुल देख्नुहुन्छ यसमा क्लिक गर्नुहोस् म यसको लिंक तपाईलाई भिडियोको डिस्क्रिप्सन दिनेछु त्यहाँ क्लिक गरेर तपाईले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ त्यसपछि तपाईको गुगल इनपुट टुल्समा क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले your word your language anywhere भनिन्छ तपाईले कुनै पनि ल्याङ्ग्वेज चुज गर्न सक्नुहुन्छ तपाईले जुन ल्याङ्ग्वेज डाउनलोड गर्न चाहनुहुन्छ तपाईले डाउनलोड गर्न सक्नुहुन्छ तर मैले चाहिँ यहाँनेर हामीले कुरा गर्ने छौं नेपालीको लागि मात्र कुरा गर्ने छौं सो हामी नेपाली टाइपिङ कसरी गर्ने आफ्नो ल्यापटपमा या कम्प्युटरमा सजिलैसँगले भनेर अवेलेबल फर गुगल सर्भिस क्रोम एन्ड्रोइड डिभाइस एन्ड विन्डो भनेको छ तपाईले यहाँ यसको बारेमा सबै अनलाइन भनेको छ अफलाइन तपाईले सबै यहाँ देख्न सक्नुहुन्छ यसको गुगल इनपुट टुल्स सबैलाई सबै कुरा यहाँ देखाएको छ सो तपाईले यहाँ ओपन भइसकेपछि ट्राई इट आउटमा क्लिक गर्नुहोस् ट्राई इट आउटमा क्लिक गरेपछि तपाईको अगाडि यसरी एउटा खोलिनेछ यहाँ विन्डो खोलिनेछ जसमा ट्राई गुगल इनपुट टुल्स अनलाइन भनेको छ तपाईले यहाँनेर के गर्नुपर्ने हुन्छ सिर्फ तपाईले गुगल इनपुट टुल्स भनेको छ तपाईले यसमा सिम्पली यहाँनेर देख्न सक्नुहुन्छ अन द वेब भनेको छ तपाई क्रोममा युज गर्न चाहनुहुन्छ क्रोममा युज गर्न चाहनुहुन्छ फर एन्ड्रोइड डिभाइस तपाई एन्ड्रोइडमा डाउनलोड गर्न चाहनुहुन्छ एन्ड्रोइडमा डाउनलोड गर्नुहुन्छ फर योर पीसी हामी अहिले कम्प्युटरमा युज गर्दैछौँ अनि त्यस कारणले हामी कम्प्युटरमा डाउनलोड गर्नेछौँ जसको लागि सिम्पली डाउनलोड फर विन्डोमा क्लिक गर्नुहोस् डाउनलोड फर विन्डोमा क्लिक गरेपछि तपाईले यहाँ ओभरभ्यू भनेको छ फिचर्स भनेको छ तपाईले यहाँ पढ्न सक्नुहुन्छ गुगल इनपुट टुल्स फर विन्डो इज द एन्ड इनपुट मेथड भनेको छ एडिटर भनेको छ सबै यहाँ पढ्न सक्नुहुन्छ तपाईले हिन्दी सबै दिएर छ तपाईले ल्याङ्ग्वेज चुज गर्नुहुन्छ मास्टर इजी टु युज एन्ड इन्क्लुड्स चुज योर ल्याङ्ग्वेज भनेको छ यहाँ के गर्नुपर्ने हुन्छ तपाईले यहाँ ल्याङ्ग्वेजहरु तपाईलाई धेरै किसिमको ल्याङ्ग्वेजहरु दिएको छ यहाँ अरबी हैन पन्जाबी हिन्दी मलेसियन यसमा दिएको छ जस तपाईले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ नेपालीमा राइट क्लिक गर्नुहोस् त्यसपछि आई एग्री टु द गुगल टर्म्स अफ सर्भिस एन्ड प्राइभेसी पोलिसी त्यसपछि राइटमा यसमा पनि क्लिक गर्नुहोस् त्यसपछि तपाईले सिम्पली यहाँ डाउनलोडमा क्लिक गर्नुहोस् रिक्वेस्ट विन्डोज 7 Vista XP 32 बिट्स टु 64 बिट्स भनेको छ तपाईले 7 मै मात्र युज गर्नु पर्छ भन्ने छैन तपाईले विन्डो 10 मा नि युज गर्न सक्नुहुन्छ मैले विन्डो 10 मा अहिले युज गरिरहेको छु तपाईले यहाँ देख्न सक्नुहुन्छ नेपाली गुगल इनपुट टुल्स भनेर मैले धेरैवटा ल्याङ्ग्वेजहरु इनपुट गरेर आइरहेको छु जसमा इंग्लिश मलेसियन युएस किबोर्ड भनेको छ युनाइटेड मलेसियन English Malaysian United States International and English United States Kingdom यसको मैले डाउनलोड गरेर राखेको छु सो तपाई यहाँ डाउनलोडमा क्लिक गरेर तपाई सिम्पली यसलाई डाउनलोडमा क्लिक गर्नुहोस् त्यसपछि एउटा यस्तो आउने छ त्यसपछि तपाईले यसलाई डाउनलोड गर्नुहोस् तपाईको यो सफ्टवेयर इन्टरनेट डाउनलोड म्यानेजर तपाईको छैन भने तपाईले पाउँदैन सो यहाँ सिम्पली यहाँ डाउनलोड गरेर देखाउने छ तपाई यदि यो इन्टरनेट डाउनलोड म्यानेजर पनि डाउनलोड गर्न चाहनुहुन्छ त्यहाँनेरि तपाईले मेरो च्यानल चेक आउट गर्न सक्नुहुन्छ त्यहाँनेरि तपाईलाई मैले बताएको छु फ्रीमा तपाईले इन्टरनेट डाउनलोड म्यानेजर कसरी डाउनलोड गर्ने भनेर पुरै प्रोसेसहरु बताएको छु तपाईले त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ र सिम्पली यसमा डाउनलोड गर्नुहोस् त्यसपछि यसलाई रन गर्नुहोस् रन गरिसकेपछि तपाईलाई यहाँनेरि शो गराउने छ त्यहाँनेरि तपाईले भन्छ यहाँनेरि नेपाली तपाईले नेपालीमा टाइपिङ गर्न चाहनुहुन्छ भने नेपालीमा सिलेक्ट गर्नुहोस् र कुनै एउटा विन्डो खोल्नुहोस् त्यसपछि यहाँनेरि टाइप गर्नुहोस् तपाईले के चाहनुहुन्छ हाम्रो टाइप गर्नुभयो भने तपाईले त्यहाँनेरि नेपालीमा देख्न सक्नुहुन्छ स्पेस दिनुस् हाम्रो आउँछ नेपाली सो नेपाली गर्न चाहन्छ तपाईले यसमा सरी नेपाली टाइप गर्नुहोस् यहाँ दिन्छ हाम्रो नेपाली पात्रो
भनेर यसरी आउँछ। यहाँ देखिन्छ हाम्रो नेपाली पात्र। यसरी गरेर तपाईँले सजिलैसँगले आफ्नो चाहिँ कम्प्युटरमा नेपाली टाइपिङ गर्न सक्नुहुन्छ, कोहीसँग च्याट गर्न सक्नुहुन्छ। तपाईँले त्यसमा युज गरेर तपाईँले सजिलैसँगले हर चिज यो गर्न सक्छ। यहाँ देखिन्छ हाम्रो नेपाली पात्र मार्क्स भनेर सबैजनाले हाम्रो सबै नेपालीबाट देखाइरहेको छ। तपाईँको कम्प्युटरमा चाहिँ नेपालीबाट देखाइरहेको छ। सो इजी छ, तपाईँले यसलाई डाउनलोड गर्नुहोस् र तपाईँ यसको मजा लिनुहोस्। तपाईँले फ्रीमा आफ्नो कम्प्युटरबाट नेपालीमा टाइपिङ गर्न सक्नुहुन्छ र यसलाई हटाउन चाहनुहुन्छ भने नेपाली यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ कुन इङ्ग्लिस युज गर्न चाहनुहुन्छ भने म इङ्ग्लिस युनाइटेड स्टेट भनेर यसलाई चुज गरिदिन्छु। त्यो तपाईँ त्यसरी गरेर युज गर्न सक्नुहुन्छ। यदि तपाईँलाई त्यसमा केही बुझ्नु भयो भने प्लिज कमेन्ट बक्समा गएर मलाई केही तपाईँ बुझ्नु भयो भने मलाई कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ। र तपाईँलाई यदि यो हाम्रो भिडियो मन पऱ्यो भने प्लिज लाइक सेयर गर्नुहोस् र हाम्रो युट्युब च्यानल माइसमा सपोर्ट इन नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न नभुल्नु। सो थ्याङ्क्स फर वाचिङ एन्ड बाई।